यतिको मैदामा हाम्रो दाइले मार्ने थिएन। दलितले नै हेला गरिदिनु भयो। 21 वर्षीय जवान नवराज विकको जीवन 2075 जेठबाट नयाँ मोडमा उभिँदै थियो। परिवारका सदस्यहरूको दावी अनुसार अघिल्लो दिन नै उनकी प्रेमिकाले बिहेको निम्तो दिएकी थिइन्। फोन संवादपछि नवराजले हातमा कोरेको सुषमा नामको ट्याटु हेरेर मुसुक्क हाँसेका थिए। 10 गते नवराजको अनुहार अरू दिनको भन्दा चमकदार थियो। बिहानै उठे, कपाल काटे, नुहाए, खाना पकाए, आफ्नो कोठालाई चिरिच्याट्ट पारे। घर छेउकी सानी आमासँग पनि गएर भने, आज आफै खाना पकाएको छु, तपाईँ पनि मैले पकाएको खाना आउनु है। नवराजले मटेलाका माइली सानी आमाका छोरा लोकेन्द्र सुनारलाई फोन गरे। ए केटा, आज सोती गाउँ भाउजू लिन जानु छ है, तेरो साथीहरूलाई पनि खबर गर्नु। लकडाउनले नेपालगञ्जबाट सिक्दा सिक्दैको सुनको काम छाडेर घर आएका लोकेन्द्र फुरुङ्ग भए। अति विपन्न परिवारमा जन्मिएका लोकेन्द्रको पढाइ 9 कक्षाभन्दा माथि उक्लन सकेको छैन। दाइको बिहेको खुसी लोकेन्द्रले आमा लक्ष्मी सुनारसँग साटे। त्यति बेला लक्ष्मीले नजिकै बगेको भेरीतिर फर्केर निधार खुम्च्याउँदै भनेकी थिइन्, ठकुरीको छोरी कहाँ हामीसँग आउँछन् र यी सबको के परवाह लोकेन्द्रलाई। भेरी नदी किनारमा भएको एक्लो घरबाट आफ्नो मटेला बजारका साथी गोविन्द साई लगायतका साथीलाई खबर पुर्याउन दौडिए। बिहेको खबर नवराजले घर तलतिरका दाइलाई सञ्जु विक र गणेश बुढा मगरलाई पहिले नै जानकारी दिइसकेका थिए। केही दिन अघि साथीको विवाह गर्दा पनि त्यसरी समूहमा गएका थिए। नवराजको चमक ढमकमा शङ्का लागेर आमा उर्मिलाले भनेकी थिइन्, खुब छाड छ त, कहाँ जाने होस् र? नवराजले फ्याट प्रश्न नै फर्काएका थिए, कहीँ जान्न, सरसफाई गर्न पनि हुन्न र? तर नवराज 10:30 बजेतिर घरबाट गायब भए, कुनै सूचना बिनै। उर्मिलालाई लाग्यो सधैँ जाने साथीको घरमा वाइफाई चलाउन गएको होला। नवराज भने जाजरकोट भेरी नगरपालिका 4 राणा गाउँको घर छोडेर अर्कै यात्रामा निस्किसकेका थिए। आफ्ना 10 जना साथीको साथमा सोतीको यात्रामा उसमा दुलै भएको कल्पनामा डुब्दै। लकडाउनको समय सवारी सञ्चालनमा थिएनन्, तर सोती गाउँ उक्लिनु पूर्व करिब 37 किलोमिटरको दूरी पार गरी भेरी नदी किनारसम्म झर्नुपर्छ, जहाँ विकासशील मटेला बजार छ। तर नवराजहरू मटेला बजारसम्म पुगेनन्, बरु मटेलाबाट लोकेन्द्र साथीहरू बोकेर ढल्ला पुल्नेर उक्लिए। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। त्यही पुलमा भयो नवराज र लोकेन्द्रको समूहको जम्का भेट। तर नवराजका नजिकका साथीहरू बाहेक कतिपयलाई बिहेको खबरले शक बनायो। खेलकुदमा विलक्षण नवराजको जन्ती हुन पाएकोमा उनीहरूको मन चङ्गा थियो। नवराज त्यस्ता व्यक्ति थिए जो हाई जम्प, फुटबल, पौडी, कबड्डी र भलिबलमा उत्कृष्ट भएका 2 दर्जन बढी सर्टिफिकेट हात पारिसकेका थिए। आर्मीले खेलकुदमै उत्कृष्ट र अनुशासित भए बापत विद्यार्थीलाई दिने 3 महिना तालिम राष्ट्रिय सेवा दलका क्याडर पनि थिए उनी। तर गोपाल बुढाथोकी भने खै के सोचेर हो, ढल्ला पुल तरेपछि आफ्नो घर फर्किए। गोपाललाई हात हल्लाउँदै 18 जना युवकको समूह मध्य पहाडी करिडोरको बाटो जिउला बस्ती पार गरी स्याल खोलासम्म पुग्यो। करिब 5 किलोमिटरको दूरी पार गर्दै स्याल खोला अर्थात् मध्य पहाडी लोकमार्गको यो सडकमा केवल 3 घर छन्। त्यहीबाट सानो गोरेटो छ। सुषमाको घर उक्लिने त्यो त्यति धेरै आवत जावत हुने गोरेटो होइन, तर सुषमाको घर पुग्न निकै छोटो बाटो भने हो। नवराजको समूह त्यही बाटो उक्लियो। घना जङ्गलको बीच निकै ठाडो गोरेटो, सर्पको चालमा हिँड्नुपर्ने। उनीहरू साल, माल र सल्लाहका पातहरू टिप्दै मुखमा च्याप्दै सुसेल्दै उक्लिए। करिब 15 मिनटको जङ्गलको दूरी पार गरेपछि सोतीको मुख्य गाउँ आइपुग्छ। करिब 30वटा घर भएको उनीहरू बस्दै चिचोल्दै सबैभन्दा सिरानको घर पुगे। रुकुम पश्चिम चौरजहारी नगरपालिका 8 सोती गाउँमा पुरानो दरबार शैलीको घरलाई रातो माटो र कमेरोले पोतिएको छ। नवराजको समूह त्यही मोटर बाटोमा रोकियो। माकी आमा मल्लले देखिहालिन्। सँगै पुगेका महेश कार्की भन्छन्, सुषमाकी आमा घर छेउबाट चिच्याउनु भयो, तिमीहरू डुमलाई अस्ति कुटेर पुगेन, मार्नै पर्ने हो। हामी गाली सहन नसकेर फर्कियौं, भयो बिहे पछि गरौँला भन्दै।
गत वैशाखमा नवराज निलै भएर दाहिने आँखाको नीलडाम बोकेर फर्किएका थिए। 17 वैशाखमा बसेको नवराजको आँखाको नीलडाम अझै निको भइसकेको थिएन। परीक्षा सकिए लगत्तै सुषमाका भाइ लक्ष्मण नवराजको घरमा बस्न पुगेको सुषमाकी भाउजू सोनु बताउँछिन्। 1 हप्तापछि नवराज नै लक्ष्मणलाई सोती गाउँमा पुर्याउन पुगेका थिए। नवराजले लक्ष्मणलाई परिवारको जिम्मा लगाउन नपाउँदै ओडा अध्यक्ष डम्बर मल्ल झुल्किए। केटीको घरभन्दा 2 घर तल छ नीलो रङले पेन्टिङ गरिएको ओडा अध्यक्ष डम्बर मल्लको घर। तत्कालीन माओवादीका जनमुक्ति सेना हुनुहुने 4 वर्षको छोरालाई काखमा च्याप्दै 20 वर्षीय सोनु भन्छन्, विनोद र लोकेन्द्र मल्लले त्यतिबेला नवराजलाई झापड हान्दै सम्झाइस्या थियो। अनि अध्यक्ष डम्बरले चौरजहारीका प्रहरीलाई बोलाएर नवराजलाई हिरासतमा कोचे, किनकि कथित उच्च जातकी युवतीलाई प्रेम गर्नु नवराजको ठूलो अपराध थियो। प्रहरीको अनुसन्धानले भन्छ कि नवराजको यो अपराधबारे गाउँलेलाई पहिलेदेखि नै थाहा भएको थियो। प्रहरीको अनुसन्धानले नवराज 4 पटकसम्म सुषमाको घरतर्फ गएको देखाउँछ। चौरजहारी प्रहरीबाट फोन आएपछि नवराजकी आमा उर्मिला झसङ्ग भइन्। हुत्तिँदै आफ्नो छोरालाई छुटाउन अर्को दिन 11 बजे नै पश्चिम रुकुमको चौरजहारी प्रहरी चौकीमा हाजिर भइन्। उर्मिलालाई तत्कालै आफ्नो छोरा घर लिएर जान मन लाग्यो। एउटा छोरा नवराजलाई काँडाले सानो घाउ बनाउँदा पनि उर्मिला अत्तालिन्थिन्। तर साँझ 5 बजेसम्म कुर्दा पनि प्रहरीबाट छुटाउने सुरसार देखिएन, किनकि थुनाउने मानिस नै त्यहाँ उपस्थित थिएनन्। साँझ पर्न थालेपछि प्रहरीले रेडिमेड कागज लिएर उर्मिला र नवराजलाई हस्ताक्षर बनायो अनि हिरासत मुक्त गरिदियो। त्यो पत्रमा के लेखिएको थियो उर्मिलाले त पढ्न पाइनन्, तर इलाका प्रहरी कार्यालय चौरजहारीका इन्सपेक्टर धर्मविष्ट भन्छन्, साँझ 5 बजेतिर ओडाध्यक्षले छोडिदिनु भनेपछि अबदेखि लकडाउनका बेला यता नआउनु भनी कागज गरी छोडिदियौँ। त्यति नै बेला छोराको आँखाको निलो दाग देखेपछि फटाफट हिँड्दै उर्मिला बरबराएकी थिइन्। अब कहिले त्यहाँ नजानु, प्रेमलाई हिंसा गर्ने ठाउँमा जानु हुँदैन। नवराजले टाउको हल्लाएका थिए। बिहेको उत्सव नरसंहारमा बदलियो। प्रेमले बोलाएपछि प्रेमकै बलले नवराज फेरि जेठमा सोती पुगे। प्रहरीका अनुसार 2075 पुसदेखि नवराज र सुषमाको औपचारिक रूपमा प्रेम रहेको देखाउँछ र 2 पटक नवराजकै घरमा पुगेर रात बिताएकी थिइन् सुषमाले। 1 पटक मेला हुँदा र अर्को पटक नवराजको आन्टीको छोराको जन्मदिनमा। त्यति बेलाको सुषमाको व्यवहारले उर्मिलालाई बुहारीको झल्को मेटाउँथ्यो। तर 10 गते आफ्नो प्रेमिकाको अनुहार पनि हेर्न नपाई नवराज बाटोबाटै सिधै पूर्वतर्फको बाटो लागे। धुलाम्मे मोटर बाटो 7 देखि 10 मिनेटको पैदल यात्रापछि कुवासम्म पुगे। कुवाको चिसो पानीले अनुहार शीतल बनाए। तल खोजमा सुसाइरहेको भेरी हेर्दै थकान मारे। बेपत्ताले उर्लिएको भेरी क्षितिजसँगै सकिन्छ। त्यहाँबाट 5 मिनट झरेपछि विनोद मल्लको घर आउँछ। यो 3 घरको बस्ती हो। विनोदकी फुपू चन्द्रका अनुसार नवराजको समूह विनोदको घरमा पुग्यो र विनोद नभएको खबर पाएपछि सिधै जंगलको बाटो झर्यो। विनोदको घरभन्दा तल जंगल छ। नवराजको समूह जंगलै जंगल सल्लाको पात कुल्चिँदै दौडियो। समूह ठूलो भएकाले कोही निकै अघि त कोही पछि थिए। लकडाउन भएकोले पनि उनीहरूलाई एउटै समूह बनाएर हिँड्न डर थियो। करिब 2.5 किलोमिटरको बाटो पार गरी उनीहरू मध्य पहाडी लोकमार्ग लिएर झुल्किए। सडकमा नझर्दै एउटा ढुङ्गा छ। उनीहरूको समूह त्यही ढुङ्गामा केही छिन विश्राम गर्यो। त्यहीबाट आफ्नो गाउँ जाजरकोटको खलङ्गा बजारलाई सरसर्ती नियाले। भेरी पारी डाँडाको टुप्पामा देखिन्छ भिरालो खलङ्गा बजार। सल्यानको सल्लेरी हुँदै आएको यो लोकमार्ग भेरीको किनारै किनार रुकुमतर्फ लम्किएको छ, जहाँ 2 घुम्ती छन्। करिब 1 किलोमिटर पर जाजरकोट रुकुम 7को भेरी अनन्तसम्म अविरल छ। साँझको त्यस्तै 5:30 बजेकोले भेरी नदीको क्षितिज अध्यारिँदै थियो। उनी त्यो ढुङ्गाबाट भर्खर घुम्तीमा झरेर पाइला किसार्दै थिए। ठुलो होहल्ला उनीहरूको कानमा कोलाहल मच्याउन आइपुग्यो। एक थरी जंगलबाट अर्को थरी मध्य पहाडी बाटो हुँदै उनीहरूको हातमा हसिया दाउरा किला थिए। कोही घुम्तीको भिरबाट हाम फाल्यो, कोही बाटैबाट रुकुमतर्फ दौडियो। तर रुकुमतर्फबाट पनि उत्तिकै संख्यामा मानिसहरूले हामीलाई नै प्रहार गर्दै आइरहेका थिए। गाउँ यसरी उल्टिएको थियो कि तत्कालीन माओवादीले सत्तापक्षलाई आक्रमणका लागि घेराउ गर्न जत्तिकै उनीहरूले अहिले अन्तर्जातीय बिहेलाई निषेध गर्नका लागि योजना बनाएका छन्।
आफूहरू विरुद्ध गाउँ नै उल्टिएपछि 16 देखि 22 वर्ष उमेर समूहका ती युवाहरू हायल कायल भए। अब उनीहरूका लागि एउटा मात्र विकल्प बन्यो कि भेरी नदीतर्फ झर्ने। भेरी नदी पुग्नका लागि करिब 1 किलोमिटरको मकैबारी फाँट पार गर्नुपर्छ। उनीहरू त्यही फाँटतर्फ दौडिए। छेउमै गोइरी जिउलाका ससाना 2 गाउँ छन्, तर आक्रोशित समूहको घेराबन्दी सामु उनीहरूको गति धीमा बन्यो। मकैबारीमा दुलामे सडक, भेरी नदीको किनार रण मैदान बन्यो। सोतीकै गोइरी जिउलावासी रमिते बने। सोतीको 4 देखि 5 वटा गाउँ नवराजको समूहमाथि खनिएको प्रहरीको अनुसन्धानले भन्छ। घाइतेहरूका अनुसार 1 देखि 150 जना उनीहरूमाथि खनिएका थिए। माथि भिरमा बसेर हेर्ने महिलाहरूको समूह पनि ठूलो थियो। बिहेको उत्सव मनाउन हिँडेका युवाहरू बलिको बोको जसरी मकैबारीमा ढल्दै थिए। कतिपय फुत्केर फेरि नदीको किनारसम्म पुगे। त्यति हुँदा पनि उनीहरूलाई सुख थिएन। एकजनालाई 10-12 जनाले कुटिरहेका थिए। एकैपटक टाउकोदेखि खुट्टासम्म चोट लाग्थ्यो। 5 जना नदीबीचको फङ्गोलमै अड्किए। हत्या गरेपछि खोलामा फालिदिएको प्रहरीको बयानमा अभियुक्तहरूले स्वीकारेका छन्। उनीहरूलाई नदीमा पनि ढुङ्गाले पछ्याइरह्यो। जब उनीहरू नदी पार गरे त्यहाँ पनि उनीहरूलाई आक्रमणका लागि ढुकेर बसेको अर्को टोली थियो, जो सोतीको गाउँबाट फुटबल खेल्ने न्युमा काला गाउँसम्म पुगेको थियो। नदी पारी 11 जनाको समूह उनीहरूमाथि आक्रमण गर्नका लागि कुरेर बसेका थिए। त्यही रणभूमि पारी काले गाउँमा प्रहरी चौकी छ। त्यहाँबाट नाङ्गो आँखाले घटनास्थलको गतिविधि मसिनो गरी देख्न सकिन्छ। घटनास्थलमा पुगेपछि जाजरकोट प्रहरीले 12 जना घाइतेलाई समात्यो, तर आक्रमणकारीलाई प्रहरीले निष्फिक्री छाडिदियो। हसिया, लट्ठी, किला सहितका आक्रमणकारीहरूलाई न पक्राउ गर्यो न सोधपुछका लागि चौकीमा नै पुर्यायो। जाजरकोटको प्रहरीले 7 किलोमिटरको दूरी पार गरेर जिल्ला पुगेको चौरजहारी चौकीका इन्सपेक्टरको टोलीलाई घाइतेहरू बुझाइदिए। भेरी नदीको चिसो पानीले लुछुप्पै परेर थरथरी कापिरहेका घाइतेलाई चौरजहारी प्रहरीले रातको 1 बजेसम्म घेरकार गर्यो। उता 6:30 बजे नै भेरी नदीको बीच भागमा सब भेटिएको खबर नवराजकी आमा उर्मिलाको कानमा पर्यो। उनी बत्तिदै 7 बजी नै जिल्ला प्रहरी कार्यालय जाजरकोट पुगिन्। उनलाई लागेको थियो कि फेरि पनि छोरालाई कतै प्रहरीले त लगेन। तर रातको 11 बजेतिर बहिनी लक्ष्मीले उर्मिलालाई रुँदै फोन गरिन्। नवराजलाई त भेरीमा बगाइदिए क्यारे। यो अकल्पनीय खबरले नवराजको घर रोदन घर बन्यो। उर्मिला बुर्कुसी मारेर भेरी नदी किनारमा पुगेर आफ्नो छोरालाई अङ्गालो हाल्न चाहन्थिन्, तर उर्मिलाका श्रीमान र केही आफन्त भेरी नदीतिर लागे। नवराजका बाबाले बाटैभरि कामना गरेका थिए त्यो सब कुनै हालतमा पनि मेरो छोराको नभइदियोस्। नवराजका बाबाको समूह भेरी नदीको किनारमा पुग्दा रातको 1 बजिसकेको थियो। केही बेर अघिको निरन्तरको हावाहुरी र भारी वर्षा रोकिएको थियो। केही प्रहरीसहित 2-4 जना मानिस खोलाको किनारमा भेरी बीचको लास रुगेर बसेका थिए। कपडाबाट नवराजका बाबाले थाहा पाइहाले त्यो मेरै छोरा हो। उनी बेहोस भई बगरमै ढले। नवराज भेरीको बीच बगरमा चुपचाप घोप्टो परेर सुतेका थिए। उनको छेउमा झोला थियो। सुसाई मात्र रहने भेरी नदीको छालले बेला बेलामा उनलाई हिर्काउँथ्यो। सर्टको फेरो फरफराउँथ्यो। मध्यरातमा चुनको धमिलो उज्यालोले यी सब दृश्य देखाउँथ्यो। नवराज भेरीको बगर जस्तै चुपचाप शान्त थिए। उनको प्रेम शान्तसँग भेरीको सुसाहतसँगै अलग भएको थियो। नवराजका बाबा भन्छन् हात भाँचिएको थियो, टाउको ढुङ्गाले थिचेको थियो, टाउकोमा गहिरो खोपिल्टो परेको थियो। प्रहरीको रिपोर्टले भन्छ रातको 1 बजे सब नवराजकै हो भन्ने शनाखत भयो। जाजरकोटको खलङ्गा र मटेलाको गाउँ नै नदीको किनार नै किनार नवराजका अन्य साथीहरू खोज्न निस्केका थिए। उनीहरूका साथमा प्रहरी पनि थिएन। साँझको 5:30 बजे स्थानीयले भेरी नगरपालिका 11 खोदाखोला स्थानीयले टिकाराम नेपालीको शव भेटाए। पछि प्रहरी घटनास्थलमा पुगेर मुचुल्का उठायो। तर प्रहरीले वडाध्यक्ष र परिवारका 3 सदस्यलाई 12 गते मात्र सोधपुछका लागि लग्यो। वडाध्यक्षलाई 13 गते फेरि घर फर्कायो। त्यो क्षेत्र सिल गरेर 14 गते बिहान 18 जनालाई पक्राउ गर्यो। जेठ 12 गते जाजरकोटको प्रहरीले जाहेरी लिन नमानेपछि 13 गते आन्दोलनसहित सोतीका 20 जना विरुद्ध जाहेरी दर्ता गरे। नवराजको घर तलतिर सन्जु, त्योभन्दा तल गणेश बुढा मगरको घर छ। एनसीसीमा छनौट भएसँगै तालिम लिने गणेश बुढा पनि थिए। खेलकुदका पनि हितैषी। 23 गते उनको घर पुग्दा 500 रुपैयाँको डेरामा गणेशको फोटो छेउमा अगरबत्ती बलिरहेको थियो।
कोठामा सुत्ने खाटसम्म थिएन। गणेशको बाबा आमा दुवै घरको मिस्त्री काम गर्थे। उनीहरू बिहानै 7 बजे घरबाट निस्कन्थे, 11 बजे खाना खान पुग्थे अनि फेरि राति मात्र डेरा फर्कन्थे। 10 गते भने आमा राधिकाले खसीको मासु लगेर पकाउन हराएकी थिइन्, तर गणेश अलि पछि गरौँला भनेका थिए। छोराको सुर्सा नदेखेपछि 4 बजे फेरि राधिकाले छोरालाई फोन घुमाइन्। बाबु, बेलुकीलाई खसी मासु लगेर पकाएर राख है। गणेशले फोनमै जवाफ फर्काए, आज कुदुतिर आएको छु, अलि ढिला हुन्छ होला, नआउन पनि सक्छु। त्यसपछि एकैपटक 12 गते 4 बजे फेरि नगरपालिका 12 फेरामा गणेश बुढा भेरीमा तैरिरहेको अवस्थामा भेटिए। आमा राधिका भन्छन्, एकापट्टिको पुरै भाग सुन्निएको थियो, अरू हेर्न सकिन। उनले बसेको घरमा छोराको क्रियासम्म गर्न दिइएन। जेठ 14 गते दिउँसो 1:30 बजे नै भेरी नगरपालिका 13 राक्सेमा लोकेन्द्र सुनारको शव भेटियो। गणेश शाहीको टिमले उनको शव भेटाएका थिए। मठिलाको भेरी नदीको किनारमै लोकेन्द्रको घर छ, एकतले फलेकले बारेको। एलानीको सानो झुप्रो बाहेक कमाई खाने उनीहरूसँग जमिन पनि छैन। नदी किनारमै घर भएकाले लोकेन्द्र पौडीमा च्याम्पियन। त्यसैले आमा लक्ष्मीलाई लास नभेटिदासम्म पनि छोरा पक्कै फर्किन्छ भन्ने आश लियो। सुसाइरहेको भेरी नदी गहिरो गरी हेर्दै लक्ष्मी भन्छन्, छोरालाई यसरी कुटिएको थियो कि मैले चिन्नै सकिनँ। उसले लगाएको कपडाले मात्र ठम्म्याएको हुँ, आँखै थिएन। 1 वर्ष पहिले मात्र गाडी दुर्घटनामा श्रीमान गुमाएकी लक्ष्मीलाई यो अर्को ठूलो वज्रपात थियो। लोकेन्द्रको शव भेरी किनारसम्म तानेका गणेश भन्छन्, उसको शवबाट रगत बगिरहेको थियो। कुटाइले अण्डकोष सुन्निएर बेलुन जस्तो भएको थियो। शरीरभरि हेर्नै नसक्ने विभत्स चोट थियो। हात पछाडि लगेर डोरी बाँधिएको थियो। हामीले लास देख्दा छुटियो। त्यति बेलासम्म देशव्यापी रूपमा हत्याको विरुद्ध आन्दोलन उर्लिसकेको थियो। मृतकका आमाहरू दैनिक रूपमा जिल्ला प्रहरी कार्यालयमा जाँदै न्याय माग्न थालेका थिए। घाइतेहरूको बयान दिँदैमा दैनिकी बित्थ्यो, कहिले पुलिसलाई, कहिले अधिकार कर्मीहरूलाई, कहिले मिडियालाई। तर उनीहरूको उपचारमा कुनै संयन्त्रले ध्यान दिइरहेको थिएन। उता अनुसन्धान भइरहेको पश्चिम रुकुममा भने विरोधको कुनै स्वर सुनिएको थिएन। बाहिरी रूपमा रुकुम यति शान्त थियो कि मानौ त्यहाँ केही पनि भएको छैन। स्थानीयको अवरोधबीच 3 दिनपछि प्रहरीले पोस्टमार्टम गर्यो र शवको अन्त्येष्टि गर्यो। धेरैले विवादित यस घटनाको शव जलाउन नहुने तर्क गरिरहेका थिए। 2 जना अझै गायब थिए, सञ्जु विक र गोविन्द साई। गाउँलेहरूले रात दिन नभनी लासको खोजीमा थिए। 14 गते गोताखोर पनि भेरीमा पुगेको थियो। सवर्ण, जनक रोकाय, हरि कार्की, ज्ञान शर्मा, गणेश साई लगायतको समूहले 15 गते साँझ 3 बजे सञ्जु विकको शव छेडागाड नगरपालिका 13 कालीभिरमा भेटायो। सञ्जुका 20 वर्षीय श्रीमती सबिना र 5 वर्षका छोरा छन्। 10 जेठमा नवराजका लागि बुहारी लिएपछि साँझ बर्थडे मनाउने भन्दै सञ्जु घरबाट निस्केका थिए, तर शव बनेर भेटिए। धारिलो हतियारले हानेर घाँटीमा दुलो पारेको थियो। आँखा र अनुहारभरि चोट लागेको थियो। घटना भएको 9 दिनसम्म पनि गोविन्द साई कुन दुलोमा थिए कसैलाई पत्तो थिएन। गाउँले रात दिन लगाएर त्यही भेरीको किनार तलदेखि माथिसम्म खोज्न कहीँ बाँकी राखेनन्। जेठ 20 गते भेरी नगरपालिका 11 खोदा खोलामा बेलुकीको 3:30 बजे गोविन्द साईको शव भेटियो। जुन दोस्रो दिन भेटिएको टीकाराम नेपालीको शव नजिकै थियो। शवको खोजीमा खटिएका सुवर्ण रोकाया अचम्म मान्दै भन्छन्, दिनदिनै त्यो एक कुना काप्चा हेर्दै हिँड्यो, देखिएन। तर 81 20 गते त्यो ठाउँमा कसरी शव आइपुग्यो? शव निकाल्नेहरूका अनुसार गोविन्दको घाँटी भाँचिएको थियो। शव भेटिएको 5 दिनपछि गोविन्दको घरमा पुग्दा आमा कपाल फिजाएर झोक्राइरहेकी थिइन्। छेउमा गोविन्दको फोटो थियो। क्रियाकर्म सकिसकेको थिएन। एउटा कानै थिएन। शरीरको कुनै पनि भाग चोट नलागेको सधैँ थिएन। गोविन्दकी फुपू यमुनाले भनिन्, नाक ढुङ्गाले थिचिएर थिलो थिलो थियो। अगाडिका दाँत नै थिएनन्। हामीले उसको कपडाले मात्र चिनेका हौँ। यसरी एउटा अन्तर्जातीय बिहे आँट्दा 6 जनाले आहुति दिनु पर्यो। घटनाको 3 हप्तापछि प्रहरीले अनुसन्धान सकेर वकिल कार्यालयमा बुझाइसकेको थियो। प्रहरीको अनुसन्धानले उक्त घटना योजनाबद्ध तरिकाले गरिएको र कुटेर हत्या गरी भेरीमा फालेको प्रारम्भिक निष्कर्ष निकालेको थियो। घटनाको प्रमुख कारण अन्तर्जातीय बिहे र जातीय विभेद भएको बताइएको थियो।